हाम्रो सोसाइटीको प्यारेन्ट्सहरूले के भन्छ मेरो छोरा अस्ट्रेलियामा अमेरिकामा भन्दै गर्दा उहाँहरू गर्वको साथ भन्नुहुन्छ कि मेरो छोरा काठमाडौँमा MBA पढ्दैछ भन्दाखेरि उहाँहरूको जुन खालको एक्सप्रेसन हुनुपर्ने जुन उहाँहरू गर्व गर्नुपर्ने त्यो अलिक कम हो कि। नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ अर्थविद ज्ञानेन्द्र अधिकारी। अर्थमन्त्री जनार्दन शर्माले झन्डै 18 खर्बको बजेट संसदमा प्रस्तुत गर्नुभएको छ। जसरी आगामी आर्थिक वर्षको बजेट उहाँले प्रस्तुत गरेसँगै विभिन्न ढङ्गबाट विश्लेषण हुन थालेको छ र यो बजेटले विशेष गरी कृषि क्षेत्रको विकास गर्नको लागि र गरिबी न्यूनीकरण र रोजगारीको सृजना गर्नतर्फ विशेष जोड दिएको भनिएको छ। र यो बजेटले विशेष गरी यो चुनावी प्रचारको लागि चुनावी एउटा चाहिँ रणनीतिमा केन्द्रीकृत र विशेष गरी लोकप्रियताको लागि मात्रै वितरणमुखी किसिमको बजेट प्रस्तुत भयो भनेर आलोचना पनि भइरहेको छ। र समग्रमा यो बजेटलाई कसरी हेरिएको छ र अर्थविदहरूले यो बजेट साँच्चै अहिले आर्थिक स्थिति धराशायी भइरहेको अवस्थामा आर्थिक स्थितिलाई सुधार गर्नको लागि यो बजेट कतिको उपयुक्त होला, यो विषयमा छलफल गर्छौँ। सबैभन्दा पहिला म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा। हजुर धन्यवाद। हुनुहुन्छ हजुर एकदमै। अब अर्थमन्त्री जनार्दन शर्माले आगामी आर्थिक वर्ष 2079-80 को बजेट प्रस्तुत गर्नुभयो संसदमा। यो बजेटलाई तपाईँले ससती हेर्दा कस्तो बजेट आयो? अहिले जुन अर्थतन्त्र धराशायी भएको छ, जुन अहिले पेट्रोलियम पदार्थको मूल्य बढेको छ, बेरोजगारको दर त्यसै गरी बढिरहेको छ, यो समग्रमा हेर्दा यो बजेटले समग्रमा अहिलेको आर्थिक अवस्थालाई सुधार गर्नको लागि कतिको उपयुक्त होला? अब यसलाई कसरी हेर्न सकिन्छ भन्दाखेरि यो समग्र बजेटले वास्तवमा अहिलेको जुन हाम्रो आर्थिक अवस्था जुन अहिलेको रिसेसनतिर गइरहेको अवस्था छ यसलाई ठ्याक्कै एड्रेस गर्ने भन्दा पनि त्यतातिर भन्दा पनि चुनावलाई चाहिँ यसको मेन टार्गेट जस्तो देखिन्छ कि यो बजेटमा। किन भन्दाखेरि यो बजेटमा राखेका जति पनि कार्यक्रमहरू छन् यो चाहिँ चुनाव लक्षित छन् कि। र यहाँ के छ भन्दाखेरि धेरै पपुलर कार्यक्रमहरू छन् हैन। पहिला कुरा त्यताबाट हामी जानुपर्ने हुन्छ। दोस्रो कुरा के पनि छ भन्दाखेरि बजेटको अमाउन्ट यति धेरै आएको छ कि हाम्रो GDP को 38% चाहिँ हामीले बजेट एलोकेट गरिरहेछ। यो प्रिन्सिपल्ली कुनै पनि देशको बजेट हामीले डेलिभर गर्दाखेरि चाहिँ GDP को 30% जति मात्र राख्ने चलन छ कि। भन्न खोजेको हामीले यसलाई बजेटको जुन सीमा छ त्योभन्दा अलिकति बढी नागेर हामीले प्रस्तुत गरिरहेको अवस्था छ। अब कुरा रह्यो कहाँ भन्नुहुन्छ भने यसले हाम्रो इकोनोमीमा कसरी इम्प्याक्ट गर्छ भन्ने कुरा। यति धेरै पपुलर प्रोग्रामहरू छ, यसले इकोनोमी भन्दा पनि महिला चाहिँ आर्थिक दस्तावेज भन्दा पनि यो राजनीतिक दस्तावेज चाहिँ अलिक बढी छ। यो राजनीतिक दस्तावेज जस्तो मात्रै भयो, यसलाई अलिक बढी त्यतापट्टि जान्छ। अब भन्दाखेरि सुन्दाखेरि चाहिँ तपाईँलाई नराम्रो कुरा यो बजेटमा केही पनि देखिँदैन। हेर्नुहोस् धेरै कुराहरू राम्रा कुराहरू। यताबाट सुरु गरौँ त। तपाईँले भनिहाल्नुभयो यो बजेटको सबैभन्दा सकारात्मक पक्षहरू, राम्रा पक्षहरू चाहिँ के छन्, यहाँबाट सुरुवात गरौँ न त। राम्रो पक्ष के छ भन्दाखेरि आफैमा बजेटको भोल्युम बढ्दै गइरहेछ, यो सबैभन्दा राम्रो कुरा हो हैन। किन भन्दाखेरि मनी सप्लाई बढाउनु भनेको पनि केही यो हाम्रो यो जुन अहिलेको क्रेडिट क्रन्च भनौँ न, लिक्विडिटी क्राइसिस जुन छ यसलाई केही हदसम्म यसले सहयोग पनि पुर्याउँछ। तर यसको साथसाथै हामीले के हुन्छ मुद्रास्फीति बढाउन पनि हामीलाई फेरि मद्दत गर्छ। यो त नराम्रो पार्ट भयो। फेरि दोस्रो कुरा हामी कृषिलाई अलिकति धेरै आधुनिकीकरण गर्ने कुराहरूमा फोकस छौँ अनि हामी रोजगारीको लागि पनि केही फोकस गरिरहेछौँ, रोजगारी वृद्धिको लागि। तर त्यसको ठोस प्लानहरू अलिकति कम देख्छु मैले हैन। यसको लागि समग्रमा एउटा यसको राम्रो पाटो भन्ने चाहिँ के छ भन्दाखेरि बजेटको मेन अब्जेक्टिभ्स नै हामी सेल्फ सस्टेन हुनतिर गइरहेछौँ कि जुन इम्पोर्टलाई चाहिँ हामी के गरिरहेछौँ निर्यातलाई 30% झार्ने भन्नुको मिनिङ के भन्दाखेरि यो एकदम पोजिटिभ कुरा छ कि। यो चाहिँ कस्तो छ भन्दाखेरि हामी आत्मनिर्भर हुन खोजिरहेकोतिर हैन, आत्मनिर्भरताको लक्ष्यतिर हामी पछ्याइरहेको जस्तो देखिन्छ कि। यो चाहिँ सबैभन्दा यसको पोजिटिभ एस्पेक्ट छ कि यो बजेटको। अर्को विषय चाहिँ जसरी यति बेला अर्थतन्त्र धराशायी बनेको छ, महँगी बढेको छ हैन, त्यसै गरी पेट्रोलियम पदार्थको मूल्य पनि आकाशिएको छ। यति बेला अब नेपालको अर्थतन्त्र श्रीलङ्काको बाटोतर्फ त उन्मुख हुँदैन भन्ने किसिमका प्रश्न उठिरहेको बेलामा यो बजेटले त्यो अवस्थाबाट रोक्नको लागि र देशको अर्थतन्त्र अगाडि बढाउनको लागि के समाधान गरेको छ, कस्तो किसिमको सम्बोधन गरेको छ यसमा चाहिँ? यो बजेटले वास्तवमा हामी यो श्रीलङ्काको बाटोमा जानु भनेपछि हामीलाई एउटा कुरा हामीले सम्झिनु पर्ने हुन्छ कि हाम्रो फरेन करेन्सी रिजर्भको बारेमा
हामीसँग फरेन करेन्सी रिजर्भ भनेको आज 9.75 बिलियन छ हाम्रो राष्ट्र ब्याङ्कको ढिकुटीमा, हामीसँग त्यति मात्र पैसा छ। यो भनेको 6.7 महिनाको लागि मात्र हामीलाई पुग्ने, निर्यात गर्न पुग्ने अमाउन्ट हो यो भने हेर्नुहोस्। तर अब यो बजेटले एउटा कुरा के गरिदिएको छ भन्नुहुन्छ भने अगाडिको बजेटमा कहिले नगरेको नयाँ कुरा चाहिँ निजी क्षेत्रले पनि अब नेपालको उद्योगी व्यापारीहरूले पनि कन्स्ट्रक्सनको लागि चाहिँ विदेशमा उहाँहरूले पनि लगानी गर्न पाउनुहुनेछ भन्ने खालको कुरा चाहिँ यो बजेटबाट सुरुवात भइरहेछ हेर्नुहोस्। अब बाहिर विदेशमा हामीलाई चाहिँ के भन्छ, हामी एकातिर हामी फरेन करेन्सी रिजर्भमा इम्प्याक्ट पर्यो भनिरहेछौँ, एउटा कुरा फेरि हामी विलासिताका वस्तुहरू निर्यात गर्न रोक लगाइरहेछौँ, अर्को कुरा चाहिँ फेरि नेपालबाट हामी क्यापिटल फ्लाइटको कुरा अथवा क्यापिटल विदेशमा लगानी गर्ने कुराहरू पनि गरिरहेछौँ। अब यो चाहिँ कस्तो छ भन्दाखेरि एकअर्कामा अलिकति विरोधाभासपूर्ण छ कि कन्ट्राडिक्सन छ कि यो कुरा चाहिँ। किन भन्दाखेरि हामीलाई US डलर पनि बचाउनु छ, बाहिर पनि इन्भेस्ट गर्नु, यो त पोसिबलै हुँदैन नि। जस्तो अहिलेको यो बजेट चाहिँ 17 खर्ब 93 अर्ब 93 अर्ब र 83 करोडको बजेट आएको छ। यो बजेट जस्तो तपाईँलाई अघि भन्नुपर्ने भयो, यो बजेटको यो आकार चाहिँ यतिको हुन आवश्यक थियो कि अलि बढी भयो कि भन्ने किसिमबाट बहस हुन थालेको छ। यो बजेटको आकार कतिको ठिक छ या बेठिक छ, के छ यसमा? अब यसको दुईटा अप्रोच छ क्या हेर्नुहोस्। पहिला कुरा के छ भन्नुहुन्छ भने हामीले अघिल्लो वर्षको बजेटसँग कम्पेयर गर्नुपर्ने हुन्छ। अघिल्लो वर्ष हामी 16 अघिल्लो वर्षको चाहिँ बजेट भन्दा झन्डै 24% बढेको छ अहिलेको बजेट। जस्तो त्यो बजेटमा हामीले जम्मा 10 महिनामा 41% मात्र खर्च गरिरहेछौँ। हेर्नु है, अघिल्लो वर्षको भन्दाखेरि हामी 41% खर्च गरिरहेछौँ भने अर्को वर्ष हामी 80-90% खर्च गर्छौँ भने के ग्यारेन्टी छ र? हामीले गर्ने भनेको त लगभग 50 को हाराहारीमा हो। तपाईँ आजभन्दा 5-7 वर्ष अगाडिदेखिको बजेटको त्यो जुन एक्सपेन्डिचरको खर्चको तपाईँ प्याटर्न हेर्नुहोस् त 50 देखि 60% को हाराहारीमा छ क्या जहिले पनि। यहाँ कहिले के हुन्छ भन्दाखेरि बजेटमा रेगुलर खर्च जुन गर्ने भन्या थियो त्यो जसरी पनि हुन्छ हेर्नुहोस्, तर विकास खर्चहरू खर्च भइदिँदैन कि। त्यसले गर्दा के हुन्छ भने हाम्रा खर्चहरू चाहिँ एकदमै कम। जस्तो एभरेजमा हुँदाखेरि हामीले विकास खर्च 40% गरिरहेछौँ भनेपछि अब हामीले यो वर्ष पनि त गर्न सक्दैनौँ। ओभरअलमा हामीले 50% खर्च गर्यो भने 17 खर्बको बजेट किन ल्याउनु पऱ्यो र? हामीले आखिर खर्च गर्ने त 10 खर्ब पनि रहेन रहेछ। 17 खर्ब लगभग चाहिँ 18 खर्ब बराबरको यो रकम यो बजेट ल्याउन अहिलेको अवस्थामा उपयुक्त थिएन भन्ने लाग्छ, ताकि हामीले जुन किसिमले खर्च गरिरहेका छौँ अहिलेको बजेट पनि हामीले खर्च गर्न सकिरहेको छैन यो अवस्थामा छौँ। त्यसकारण यो आवश्यकता थिएन या चाहिँ यत्रो बजेट ल्याउनु उपयुक्त थिएन भन्ने हो। अब यसलाई ठ्याक्कै त्यसरी त नभनिहालौँ, किन भन्दाखेरि संसारका जति पनि देशहरू छ सबैले चाहिँ उहाँहरूले डिफिसिट बजेट नै ल्याउनुहुन्छ क्या, घाटा बजेट नै ल्याइन्छ कि। नर्मली प्र्याक्टिस चाहिँ त्यही नै हुन्छ। किन भन्दाखेरि जति धेरै घाटा बजेट एउटा लेभलसम्म, धेरै त हाम्रो चाहिँ अलिक धेरै नै भयो। नर्मली घाटा बजेट आउनु भनेको चाहिँ कस्तो भन्दाखेरि सरकारले जति खर्च गर्छ त्यति त जनताको लागि आम्दानी हो नि। इकोनोमिक ग्रोथमा यसले हेल्प गर्छ कि। यो जस्तो घाटाको व्यापार भनौँ न, एउटा घाटाको बजेट ल्याउँदाखेरि यसले पार्ने प्रभावका क्षेत्रहरू चाहिँ के हुन्छन् फेरि? जस्तो तपाईँलाई घाटाको बजेट सधैँ नराम्रो होइन कि। फेरि तपाईँलाई मैले सुरुमै पनि के भनेको थिएँ भन्दाखेरि बजेट कति आउनुपर्छ भन्ने कुरा चाहिँ हामी GDP को लगभग 30% मात्र बजेट हामी अज्युम गर्ने हो होइन। हामी अहिले लगभग 38% जति बढी गएको छ। भन्न खोजे हामीलाई 14-15 खर्बको मात्र बजेट भए पनि पुग्थ्यो कि। हामी अलिकति बढी गरेको। तर किन भन्दाखेरि हामीले यो बजेट हाम्रो एजम्सन पनि के हो भन्दाखेरि बजेट 17 खर्बदेखि 20 खर्बको गरे पनि हामीले खर्च त 10 खर्ब पनि गर्न सक्दैनौँ भनेदेखि त बजेट 20 खर्ब गरेर त के मिनिङै भएन नि भयो त। हाम्रो यो बजेटको सबैभन्दा कमजोरी अब हामीले सच्याउनु पर्ने अगाडिदेखिको कार्यान्वयनको पक्ष हो कि। तपाईँले अघि सुरुमा भन्नुपर्ने भयो यो राजनीतिक अलिक केन्द्रित बजेट भयो कि भन्ने नै कुरा गर्नुभयो। अर्को चाहिँ चुनाव केन्द्रित अलि पपुलर किसिमको या भनौँ चुनावलाई केन्द्रित गरेर वितरणमुखी किसिमको बजेट भयो कि भन्ने किसिमको आवाजहरू पनि आइरहेका छन्। कतिपय अर्थविदहरूले यो विषय उठाउनु भएको छ। यो त अब यसको पनि दुईटा पाटो हुन्छ हेर्नुहोस्। राजनीतिक दलहरूले बजेट ल्याउने हो, उहाँहरू राजनीति गर्नुपर्छ। यो राजनीतिक दस्तावेज लगभग 60% राजनीतिक दस्तावेज हुनुपर्छ। 40% जति चाहिँ के हुनुपर्छ भन्दाखेरि आर्थिक पाटोहरू हेर्नुपर्छ क्या। तर यो बजेटको समग्र कुरा हेर्ने हो भने चाहिँ लङ टर्म प्लानिङ भन्दा पनि सर्ट टर्म एड्रेसहरू चाहिँ धेरै भएको पाइन्छ कि। जुन कारणले गर्दा सर्ट टर्म प्लानिङ भन्नुको मतलब तपाईँलाई ठ्याक्कै चुनावको छेउमा हामीले के गर्दा चाहिँ भोट ब्याङ्कहरूलाई हामी अट्र्याक्ट गर्न सकिन्छ। जस्तो तपाईँ हेर्नुहोस् चितवनको केस हेर्नुहोस्, चितवनमा 3-3 वटा फास्ट ट्र्याकको कुरा गरिरहेछ
होइन तपाईँलाई अब के भन्छ यो जुन ओल्ड एज अलाउन्सेस भन्छ नि वृद्ध भत्ता यो अहिले 68 वर्षमा झारिएको अवस्था छ। तपाईँ वास्तवमा हामीले के डिसाइड गर्नुपर्छ भने होलसेलमा 68 70 भन्ने होइन, यो पहिला कुरा त दिनु नि अब यसको लागि छुट्टै बसको शैलीबाट कतिपयले चाहिँ यो भ्रष्टाचारीहरूले खानुभन्दा बरु वृद्धहरूलाई दिने राम्रो, 68 वर्ष बनाएको राम्रो भनेर पनि एउटा व्यङ्ग्यात्मक ढङ्गले टिप्पणी भएछ। त्यो एक किसिमले त्यसरी हेर्दा त सही पनि हो, तर मैले चाहिँ के भन्छु भन्दा होलसेलमा यो एज डिफाइन गर्नुभन्दा तपाईँलाई के हुन्छ भने 70 त 70 नै राखिदिउँ। तर कर्णाली जस्तो जिल्लाहरूमा, हुम्ला मुगु जस्तो जिल्लामा तपाईँको एभरेज एज कति छ त हामीले हेरेछ कहिले? काठमाडौँसँग जहिले कम्पेयर गरेर हेर्ने हो, त्यहाँ त तपाईँ हेर्नु न, उहाँहरूले क्यालोरी मेन्टेन गरे हुँदैन, उहाँहरूले खान पुगेको हुँदैन। झन् तीमाथि वुमन पोभर्टीहरू जुन त्यहाँको महिलाहरू त पुरुषभन्दा झनै धेरै गरिबी देखाइरहेको छ। तपाईँले भन्न खोज्नु भएको औसत आयुको आधारमा पनि यो वृद्ध भत्ता निर्धारण गरेर बाँडिनुपर्छ, यसरी वितरण गर्नुपर्छ भन्ने हो। यदि बाँड्ने हो भने हुम्ला जुम्ला र कर्णालीमा छुट्टै एज हुनुपर्छ, बाँकी ठाउँमा छुट्टै एज हुनुपर्छ। क्या होलसेलमा 68 वर्ष यो अप्रोप्रिएट छैन। पहिला कुरा त बाँड्नु नै राम्रो होइन। पहिला कुरा त किन, यो त हामीले कुनै लगानी गर्ने ठाउँमा क्यापिटल बजेट जुन क्यापिटल एक्सपेन्डिचर बाँड्नु उपयुक्त भने होइन भने मतलब वृद्ध भत्ता वितरण गर्नु राम्रो होइन भन्नु खोज्नु भएको? त्यो वृद्ध भत्ता हामीले हाम्रो जस्तो देशको लागि आवश्यक छैन भन्छु म चाहिँ। किन भन्नुहुन्छ भने हामीलाई कतिपय त्यही वृद्ध भत्ताको कारणले गर्दा त्यसैबाट आफ्नो गुजारा टार्नेहरू पनि धेरै हुनुहुन्छ। अब यसलाई दुईटा तरिकाले लिन सकिन्छ कि हेर्नुहोस्, पहिला त सरकारको काम भनेको कस्तो भन्दाखेरि जनताको लागि वेलफेयर दिने पनि हो। यदि हामीसँग सफिसियन्ट फन्ड छ भने, हामीसित बजेट अभाव छैन भने दिनु एकदम राम्रो। यसलाई कुनै नराम्रो तपाईँले अघि उठाउनु भयो नि, कसैले भ्रष्टाचार गर्नुभन्दा त बुढाबुढीहरूले त केही त चल्यो। तर यसको इम्प्याक्ट के भन्दाखेरि यो त यसको हामी कहिलेसम्म दिने त भन्ने कुरा। र तपाईँले आजसम्म हेर्नुभएको छ एउटा अफिसरको तलब 2052 सालदेखि आज कति % बढ्यो तपाईँ क्यालकुलेट गर्नुहोस्। र वृद्ध भत्ता अहिले 2052 सालदेखि सुरु भएको आज कतिसम्म पुगिसक्यो हेर्नुहोस्, होइन? हामी कति % बढिरहेछ। त्यस्तै हो भने त हामी वृद्ध भत्ता जुन बेला लिन्छौँ त्यो बेला त अफिसरको स्यालेरी भन्दा वृद्ध भत्ता धेरै आउँछ होला हेर्नुहोस्। तपाईँको समग्र भनाइ चाहिँ जस्तो कतिपय प्रदेश या कुनै क्षेत्रको आधारमा नागरिकको चाहिँ जुन औसत आयुको आधारमा यसलाई वितरण गर्नुपर्छ भन्ने हो कि समग्रमा वृद्ध भत्ता वितरण गर्नु नै उपयुक्त छैन भन्ने हो तपाईँ? मेरो कुरा चाहिँ कस्तो भन्नुहुन्छ भने वृद्ध भत्तालाई होलसेलमा दिने होइन कि हामीले यसको क्लासिफिकेसन गर्नुपर्छ कि जस्तो को गरिबीको दिने हो कि अथवा रिमोट एरियाहरू छ नि जुन ठाउँमा रिमोट एरिया छ त्यो ठाउँको लाइफ एक्सपेक्टेन्सी एट बर्थ जुन एभरेज एज छ नि त्यो नै कम भए ठाउँमा त हामी 60 वर्षमा किन नदिने? र काठमाडौँ जस्तो अरूतिरको जुन मेजर सहरी एरियाको जसको फेरि हामीले अर्को पनि गर्न सकिन्छ क्या, गरिबको प्रमाणपत्र दिने, उहाँहरूको लागि छुट्टै खालको एड्रेस गर्ने, होइन? जस्तो किसानलाई लाइसेन्स पेन्सन दिने कुरा गरिरहेको छ हेर्नुहोस् यो बजेटले पनि अहिले। अब किसानको पेन्सन कसलाई दिने हो भन्नु, योगदानको आधारमा पेन्सन दिने भनिएको छ। अब किसान कसरी डिफाइन गर्नु? प्रत्येक यहाँ जो तपाईँ काठमाडौँमा घर भएको मान्छे हुनुहुन्छ उहाँहरूको तराईमा जग्गा छ कि उहाँ किसान पनि हो, होइन र? भन्नु न तपाईँ आफै। असार साउनमा तपाईँ राम्रोसँग हेर्नुभयो भने असारमा दसैँ जस्तै एकपल्ट काठमाडौँबाट गाउँ जाने मान्छेहरूको हुल बढी लागिरहेको हुन्छ। तपाईँ राम्रोसँग स्टडी गर्नुहोस् यसमा। भनेपछि तपाईँ कसलाई किसान भनेर पेन्सन दिँदै हुनुहुन्छ? हाम्रो नेपालमा टोटलमा हामीले के गरिरहेको छ? यो विषय पनि चुनावको मुखमा चाहिँ किसानहरूलाई पार्टी प्रति भनौँ या चाहिँ अलि केन्द्रित गर्नको लागि यो चुनाव केन्द्रित किसिमको मात्रै भयो कि साँच्चै सरकारले भने जस्तै यो किसानहरूलाई पेन्सन व्यवस्था होला र? अब कस्तो छ भने किसान भनेर हाम्रो जुन गभर्नमेन्टको पोलिसी छ नि यस्ता बजेटहरु भए हैन, तपाईँ हेर्नु न गरिबीको प्रमाणपत्र दिने, गरिब प्रमाणपत्र दिने भनेर हामीले 2012 देखि के आजभन्दा 8-9 वर्ष अगाडिदेखि हामी सुरु गरेका थियौँ हेर्नुहोस्। त्यो बेलामा के गर्यो, बाँड्न थाल्दै फेरि कम्प्लेन आयो अनि सबैले धनीहरूले पनि लिदियो अनि त्यसले गर्दा त्यहाँबाट रोक्यो। फेरि 2020 मा हो 8 वर्ष पछाडि फेरि हामी सुरु गरेको थियौँ, त्यो पनि सक्सेस गरेनौँ र अहिले हामी 2022 मा छौँ होइन, 22 मा छौँ। अहिले पनि हामी त्यसलाई कम्प्लिट गर्न सकिरहेछौँ भनेपछि हेर्दाखेरि के देखिन्छ, सुन्दाखेरि राम्रो जस्तो देख्छ। किसानलाई जुन पेन्सन दिने, कार्ड दिने अथवा उहाँहरूलाई पनि त केही आइडेन्टिफिकेसन दिनुपर्ने आफूप्रति केन्द्रीकृत गर्नको लागि मात्रै आएको हो कि भन्ने पनि शंका गर्न सकिन्छ। उहाँहरूलाई खुसी पाउँछ तर वास्तविकतामा केही पनि पाउँदैन। तपाईँले अगाडिको हेर्नुहोस् न, कोरोनाबाट पनि त सम्पूर्ण व्यवसायीहरूलाई राहत दिने भनेको थियो। कुन चाहिँ व्यवसायले राहत पायो भन्नु त?
जुन चाहिँ गरिब र निमुखा अथवा थोरै एक दुईजना मात्र इम्प्लोइमेन्ट जसले दिएको थियो उनीहरूले त पाएन नि। कसले पायो? जो चाहिँ बिजनेस घरानियाहरू छ उहाँहरूले मात्र पाउनु भयो नि। अर्को विषय चाहिँ राष्ट्र सेवक लगभग 5 लाख कर्मचारीहरूलाई 15% तलब वृद्धि गरिएको छ। यो विषयमा नि कतिपय प्रश्नहरू उठेका छन्। योभन्दा अघिल्लो वर्ष नि बढाइयो, किन अहिले बढाउनु पर्थ्यो, यो हतारो भयो भन्ने किसिमका प्रश्नहरू पनि अर्थविदहरूले गरेको देखियो। यो चाहिँ कतिको उपयुक्त छ? अब तपाईँ समग्र कम्पेरिजन हेर्ने हो भने त हाम्रो बजेट नेपालको आफैमा कम भएको अथवा उहाँहरूको तलब पनि त कमै भएको कारणले गर्दा म अगेन्स्टमै त जान चाहिनँ होइन। अब यो नराम्रो भन्न त चाहिनँ, तर यसले गर्दा चाहिँ के हुन्छ हाम्रो बजेट चाहिँ समग्रमा कर्मचारीलाई तलब दिनुपर्छ, आफूलाई खान पुग्ने तलब आवश्यकता पर्छ, त्यो राम्रो हो। तर जस्तो समग्र अहिलेको अर्थतन्त्रलाई हेरेर मूल्याङ्कन गर्दा चाहिँ कस्तो देखिन्छ? अब तपाईँ अघि तपाईँले पनि जोड्नु भएको थियो नि, हामी श्रीलङ्काको बाटोतिर जाँदैछौँ कि भन्ने कुरा जोड्नु भएको थियो नि। श्रीलङ्कालाई क्राइसिस हुनुको एउटा कारण के थियो भन्दाखेरि एजुकेसन पनि एकदम फ्री गरेको हुनाले उहाँहरूले एकदम धेरै के वितरणमुखी बजेटहरूको सरकारले धेरै डिस्ट्रिब्युसन एस्पेक्टमा उनीहरूले धेरै ध्यान दिएको छ कि त्यो कारणले गर्दा पनि उहाँहरूलाई क्राइसिस भएको। यदि हामीले यो कुरा बढाउँदै जाँदाखेरि यही रेगुलर कर्मचारीको तलब लिनलाई नै यदि लोन लिनुपर्ने अवस्था भयो भने चाहिँ हाम्रो पनि त बाटो त्यतै हुन्छ नि होइन र। त्यसको लागि कम्तीमा यो वर्ष चाहिँ रोकिदिएको भए केही राहत थियो हुनसक्थ्यो सरकारको साइडबाट। तर फेरि कर्मचारीहरूलाई त्यो भन्दैमा उहाँहरूको मूल्यवृद्धि हेर्नुहोस् आज 3 महिनामा यति धेरै बढिरहेको अवस्था छ। उहाँहरूको त फिक्स्ड इन्कम ग्रुपलाई त मूल्यवृद्धिको हिसाबले हेर्दा त सरकारी कर्मचारीहरू त्यसले नपुग्ने अवस्था हुन्छ हैन, किनकि त्यो हिसाबले हेर्दाखेरि त्यहाँबाट हेर्दा त धान्दैन नि त, जीविकोपार्जन गर्न धान्दैन। कसरी त्यो हिसाबले हेर्दा कर्मचारीहरूको लागि त उपयुक्त हो, अझै पनि बढाउनु पर्छ। तर देशको आर्थिक अवस्थालाई समग्र मूल्याङ्कन गर्दा देशको अवस्थालाई हेर्दाखेरि चाहिँ हामीले घटाउने ठाउँहरू थुप्रै थियो मलाई लाग्छ। हामीले घटाउने ठाउँहरू थुप्रै छ, अरूतिर गर्ने ठाउँहरू र जुन जुन सेक्टरहरूमा हामीले सेक्टरली घटाउनु पर्ने थियो। अब जस्तो तपाईँ हेर्नुहोस् न स्पोर्ट्समा हामीले बजेट घटाइरहेछ होइन। वास्तवमा अब त्यो चाहियो चाहिँदैन थियो अर्को हाम्रो डिस्कसनको विषय होला होइन भनौँ न। कृषि क्षेत्रको कुराहरूमा अब तपाईँ कृषिको पेन्सन भनेको छ, कुनै एउटा बिजनेस हाउसले ठुलो कृषि फर्म खोलेर कृषिको प्लानिङ गरेर उसले व्यापार गर्छ, उसलाई पेन्सन दिने कि यो इन्डस्ट्री हो? हामीले पहिला क्लासिफिकेसनै गरेको छैन कि। सबै हामीले के गरिरहेछ भन्दाखेरि जसरी हुन्छ हचुवाको भरमा डिसिजन गरेको छ क्या, रिसर्च गरेको छैन क्या हामीले। अब वास्तवमा फिजिकल छ कि छैन त? जुन तपाईँलाई मैले अघि एक्जाम्पल दिएँ, गरिबीको प्रमाणपत्र बाँड्न फिजिकल थियो कि थिएन? आजभन्दा 10 वर्ष अगाडि हामीले स्टडी गरेनौँ, बाँड्न थाल्यौँ, आखिरी सक्सेस भएन। त्यस्तै खालका प्रोग्रामहरू धेरै छन् योपल्ट पनि। यो मानव विकास सूचाङ्क 0.6% पुर्याउने भनिएको छ क्यारे होइन, यो कतिको सम्भव छ? अब तपाईँ यो एचडिआई भन्छ है, यो चाहिँ यो अर्थशास्त्रमा चाहिँ के हुन्छ भने पाकिस्तानी इकोनोमिस्ट मेहबुब उल हकले डेभलप गरायो यो कन्सेप्ट। पछि चाहिँ युएनडिपीले अमर्त्य सेन, मेहबुब उल हकसँग अरू 3जना इकोनोमिस्टहरू राखेर उहाँहरूले गरे हो। यो चाहिँ कम्पोजिट इन्डेक्स हो कि वास्तवमा। भने चाहिँ यसलाई हामीले 3टा यसको कम्पोजिसनहरू हेर्नुपर्ने हुन्छ। एउटा चाहिँ लिटरेसी रेट कति छ भन्ने कुरा, दोस्रो कुरा लाइफ एक्सपेक्टेन्सी हाम्रो एज कति छ, अर्को कुरा चाहिँ पर क्यापिटा इन्कमको कुरा। यसको 3टाको एभरेजको कुराहरू हो कि हेर्नुहोस्। र दोस्रो कुरा यसलाई चाहिँ म अलिकति पोजिटिभली नै लिन्छु, किन भन्दाखेरि हामी पनि 2026 सम्ममा हामी लिस्ट डेभलप कन्ट्रीबाट डेभलपिङ कन्ट्रिजमा हामी अपग्रेड हुँदैछ, ग्रेजुएसन हुँदैछ। त्यो हुनु भनेको मतलब के छ भन्दाखेरि हामी पनि त बिलो एभरेज जुन भन्दा 6 सम्म त पुग्नु पर्यो नि हामीले। यो 5 भनेको त मोडरेट भयो। हामी डेभलपिङमा जाँदैछौँ भनेपछि त हाम्रो ह्युमन इन्डेक्सहरू पनि त पुरा हुँदै जानु पर्यो नि होइन। त्यो कारणले गर्दा समग्र हाम्रो हेर्ने हो भनेदेखि यसलाई चाहिँ यदि सरकारले इमान्दारीका साथ काम गर्ने र बजेटको कार्यान्वयन पक्ष राम्रो हुने हो भने चाहिँ एचडिआई इन्डेक्सहरू पुग्न सक्ने चान्स छ। बरु सरकारले जुन इस्टिमेट गरेको इकोनोमिक ग्रोथ रेट छ नि, आर्थिक वृद्धि दर, त्यो चाहिँ अलिक धेरै एम्बिसियस हो कि जस्तो लाग्छ मलाई। जस्तो अहिले चालु आर्थिक वर्षमा 10 महिनामा नेपालमा वस्तु आयात चाहिँ 16 खर्ब 5 अर्ब, झन्डै नेपालको 1 वर्षको वार्षिक बजेट जति भएछ। यो बजेटले जसरी हामीले आयात गरिरहेका छौँ त्यसलाई प्रतिस्थापन गर्नको लागि कतिको भूमिका खेल्न सक्ला? यो जसरी अहिले हामीले 16 खर्बको आयात गरेका छौँ। तपाईँले एउटा कुरा विचार गर्नुभएको छ, यो बजेटले समग्रमा निजी क्षेत्रले जे कुरा भने त्यो सबै कुरा एड्रेस गरिदिएको छ।
तपाईँले हेर्नुभएको छ छैन निजी क्षेत्रको रिसेन्ट केही अपडेट हुनुहुन्छ भने उहाँहरू एउटा मेक इन नेपाल स्वदेशी प्रोग्राममा हुनुहुन्थ्यो। त्यसलाई पनि यो बजेटले सुरुवात गरेको छ। छोइदिएको छ सबैको सबै एजेन्डाहरूलाई। कुरा एजेन्डाहरूलाई छोइदिएको छ। उहाँहरू जस्तो मेक इन नेपाल स्वदेशी त यो वर्ष आफ्नो जुन मेक इन नेपाल एन्ड मेड इन नेपालका जुन सामानहरू छ त्यसलाई धेरैभन्दा धेरै प्रयोग गर्ने भनेको थियो होइन। अर्थमन्त्रीज्यूले त्यो भन्दै गर्दाखेरि कम्तीमा कुनै न कुनै चाहिँ नेपालमै बनेको केही चिजहरू लगाएर आइदिनु भएको झनै राम्रो हुन्थ्यो होला हिजो होइन। एउटा कुरा त्यहाँ छ। अर्को कुरा उहाँहरूले निजी क्षेत्रले भनिरहेको कुरा के थियो भन्दाखेरि हामीले पनि विदेशमा लगानी गर्न पाउनुपर्छ भन्ने खालको कुरा थियो। हो त्यो कुरालाई पनि एड्रेस भएको छ। त्यो तपाईँले भन्नु विदेशमा नेपालीले विदेशमा लगानी गर्न पाउनुपर्छ भन्ने विषय अब नेपालबाट बाहिर गएर हाम्रो पुँजी त बाहिरिने भयो। एक्ज्याक्टली यो हिसाबले हेर्दाखेरि कतिको उपयुक्त देखिन्छ नेपालको लागि? अब तपाईँले यसलाई कसरी बुझ्नुपर्छ भने नि हामीबाट बाहिर चाहिँ आउन मिल्ने होइन, हामीबाट जान नमिल्ने थियो हाम्रो कन्डिसन होइन। अब त यस्तो ओपन छ इकोनोमी पनि, ग्लोबलाइज वर्ल्डमा हामी कहिलेसम्म एउटा हिसाबले हेर्दा राम्रो देखिन्छ होइन, राम्रो देखिन्छ। तर हाम्रो देशको अर्थतन्त्रसँग जोडिएर हेर्दाखेरि चाहिँ अहिलेको अवस्थासँग जोडेर हेर्नुपर्यो नि हेर्दाखेरि। एक्ज्याक्टली हाम्रो अवस्था हेर्नु भने हामीसँग फरेन करेन्सी छैन, तीमाथि हामी बाहिर आउटफ्लो गर्न दिइरहेछौँ भनेपछि त हामी इकोनोमी कता पुग्छ त? त्यही मात्र एउटा इस्युले भन्ने कुरा पनि हामीले धेरै सोच्नुपर्ने अवस्था छ कि यसमा। अब तपाईँले उत्पादनको कुरा गर्नुभएको थियो, वास्तवमा के छ भन्दाखेरि जुन सरकारले उत्पादनलाई यो जुन हामीले गर्ने आयातलाई प्रतिस्थापन गर्ने कुराहरू छ नि यो चाहिँ एकदमै राम्रो कुरा छ। सकेसम्म सकिन्छ हामीले नि निर्यात गर्नु पर्यो, हामीले एक्सपोर्ट गर्न सक्ने कन्डिसन हुनु पर्यो। भएन भने एटलिस्ट इम्पोर्टलाई सब्स्टिच्युट गर्ने खालको बजेट चाहिँ आउनुपर्छ र अब चाहिँ वास्तवमा यसलाई कार्यान्वयनमै ल्याउनुपर्छ। यसको लागि छुट्टै प्लानिङ बनाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अर्को विषय के छ भने हामी कहाँबाट विदेशमा पढ्न जाने विद्यार्थीहरू मार्फत 2 खर्ब जति सबै ढङ्गबाट अध्ययन गर्दा 2 खर्ब जति मुलुकबाट बाहिरिँदो रहेछ। यो स्वदेशमै शिक्षालाई गुणस्तरीय वैज्ञानिक ढङ्गबाट या भनौँ शिक्षालाई विशेष गरी सिपमूलक बनाइने र हाम्रा जो पढे लेखेका युवाहरूलाई स्वदेशमै रोजगार सिर्जना गर्ने भन्ने कुरा छ। त्यसमध्ये चाहिँ 1 वर्षमा लगभग 1 लाख चाहिँ बाहिर नै उही पलायन हुने र विदेशमै बस्ने गरी जाने पनि त्यो तथ्याङ्कले देखाएको रहेछ। यसको लागि अहिलेको शिक्षामा गरेको बजेटको त्यो जुन अहिलेको चाहिँ जुन भाषण भएको छ यसबाट यो सम्बोधन गर्ने कतिको चाहिँ कुराहरू छन् यहाँ? अब तपाईँ हेर्नुहुन्छ भने यो बजेटले वास्तवमा शिक्षा क्षेत्रलाई इग्नोर गरेछ। पहिलाको भन्दा बजेट घटाइरहेको अवस्था छ। अब हामीसँग भएका देशका युनिभर्सिटीहरूले जुन राम्रो छ विद्यार्थीको डिमान्ड भएको प्रोग्राम छ त्यो प्रोग्रामको उहाँहरू एफिलिएसन नै दिनुहुन्न। हेर्नुहोस् पहिला कुरा युनिभर्सिटीको पनि एउटा प्रब्लम छ। अनि यहाँ के हुन्छ बाहिरको युनिभर्सिटीहरूलाई त्यही प्रोग्रामहरू MBA BBA जस्ता प्रोग्रामहरू चलिरहेछन्। अनि तपाईँले विचार गर्नुभएको छ कि छैन इन्जिनियरिङको इन्ट्रान्स दिने टाइमहरूमा हामी आन्दोलन गरिदिने विद्यार्थी आन्दोलन हुने अनि त्यो समय टार्दिने अनि त्यो भइसकेपछि जो पढ्न खालको जाने स्टुडेन्टहरू चाहिँ इभन विदेश पढ्न जाने होइन। तपाईँले हेर्नुभयो भने नर्मली इन्डिया पनि वर्ल्डको धेरै राम्रो स्टुडेन्ट पढ्न आउने स्टुडेन्टहरूमा पर्ने कन्ट्रीमा पर्छ क्या। हेर्नुहोस् त्यहाँ चाहिँ वास्तवमा जो जान्छ काम गरेर पैसा कमाउनु होइन कि पढ्ने भनेर जाने अवस्था छ क्या। उहाँहरूको डेटा हेर्ने हो भने उहाँहरूले त्यति राम्रो तरिकाले गरिरहेको अवस्था छ। हाम्रोमा चाहिँ के छ भन्दाखेरि हाम्रो एजुकेसन सिस्टम हामीले हाम्रा पोलिसिजहरू त्यो नि कस्तो छ भन्दाखेरि जति सक्छौ बाहिर पठाउने खालको मात्र देखिन्छ क्या। हामी इन्डाइरेक्टली रेमिटेन्स यो बजेटले त्यस्तै गर्यो। जस्तो विदेशमा जसरी हामीले चाहिँ 2 खर्ब अहिले चाहिँ हाम्रा विद्यार्थीहरू त्यहाँ पढ्न जाँदाखेरि हामीले बाहिरिएको छ यसलाई यहीँ जस्तो यहीँ शिक्षालाई गुणस्तर बनाउनु पर्यो नि त। यहीँ हाम्रा विद्यार्थीहरू यहीँ पढ्नको लागि उपयुक्त विद्यालयको गुणस्तर बनाउनु पर्यो होइन। त्यसको लागि चाहिँ सम्बोधन भएको छैन, मात्र बाहिरै पठाउनेको लागि चाहिँ त्यस किसिमको चाहिँ बजेट इन्डाइरेक्टली हेर्दाखेरि हामीले त्यहाँबाट पनि रेमिटेन्सको एक्सपेक्टेसन गरे हो कि जस्तो चाहिँ लाग्छ। हामी शिक्षाको विद्यार्थीबाट भने रेमिटेन्सको अपेक्षा गरेर देखिन्छ कि किन भन्नुहुन्छ भने हामीले यत्रो धेरै पैसा उनीहरूको कारणले क्यापिटल फ्लाइट भइरहेछ। देशले अहिले के गर्नुपर्थ्यो भन्दाखेरि यो टाइममा चाहिँ सर्टेन टाइम 6 महिनाको लागि भए पनि अथवा 1 वर्षको लागि मात्र भए पनि जो स्कलरसिपमा जान्छ उनीहरूलाई नरोक्ने, जो पेड फी तिरेर जान्छ उहाँहरूको लागि सर्टेन टाइम रोकिदिएको भएदेखि त हाम्रो फरेन करेन्सी रिजर्भमा त केही हदसम्म एड्रेस हुन्थ्यो नि त होइन। त्यो कुरा गर्न सकिरहेको छैन। म गुणस्तरीय किसिमको यो देशमा भएन मेरो लागि पढाइ र म विदेशमा गएर पढेर यही देशमा केही गर्न आउँछु र म यही देशमा केही गर्छु भन्नेहरूको लागि उपयुक्त होला। तर जसरी समग्रमा हेर्दाखेरि मानिलिउँ अमेरिकामा पढ्न जाने विद्यार्थीको लागि अमेरिकामा जतिको भनौँ त्यही लेभलको विश्वविद्यालय हामी कहाँ भइदिएको भए यहाँबाट त कुनै विद्यार्थी बाहिर पढ्न जाँदैन थियो होला सायद।
अब त्यो पनि एउटा पाटो त छ। तपाईँलाई दोस्रो कुरा, अमेरिका जाने बित्तिकै सबै युनिभर्सिटी यहाँको भन्दा राम्रो भन्ने पनि होइन कि। उहाँहरूको त्यो जुन जाने विद्यार्थीको ड्रिम, उहाँहरूको सोच फरक पनि हुनसक्छ कि त्यसमा चाहिँ। कि हामीलाई बाहिर पढ्न जाने भन्ने बित्तिकै बाहिर हाम्रो पढ्न एक जाने किसिमको होइन, मनोविज्ञान नै तपाईँ हाम्रो छुट्टै भइहाल्छ। सोसाइटीले पनि गाइड गराएको छ क्या हामीलाई। हेर्नुहोस्, हाम्रो सोसाइटीको प्यारेन्ट्सहरूले के भन्छ, मेरो छोरा अस्ट्रेलियामा अमेरिकामा भन्दै गर्दा उहाँहरू गर्वको साथ भन्नुहुन्छ कि मेरो छोरा काठमाडौँमा MBA पढ्दैछ भन्दाखेरि उहाँहरूको जुन खालको एक्सप्रेसन हुनुपर्ने, जुन उहाँहरू गर्व गर्नुपर्ने, त्यो अलिक कम हो कि। तर अब त्यसलाई पनि सायद हाम्रो सोसाइटीको केही हदसम्म चेन्जेस भएको एउटा जस्तो महत्त्वपूर्ण कुरा लाग्छ। निकालिहाल्नु। जस्तो कुनै पनि डक्टर नेपालमै पढेको या पास गरेको, MBA पास गरेको एउटा डक्टर र अमेरिकामा गएर पास गरेर आएको डक्टर बिचमा अहिले हेर्ने दृष्टिकोण भनौँ न, मेरो छोराले अमेरिका गएर चाहिँ MBA पढेर आयो या नेपालमै पास गर्यो भनेर भन्ने कुरामा चाहिँ र त्यो गुणस्तरको हिसाबले समान हुन सक्ला, तर त्यो हेर्ने दृष्टिकोण फरक हुँदो रहेछ होइन? हो, एक्ज्याक्टली। त्यसले गर्दा पनि अलिकति आकर्षित भएको। तपाईँ त्रिभुवन युनिभर्सिटीको मेडिकल र इन्जिनियरिङ हेर्नुहोस्, वर्ल्ड ऱ्याङ्किङमा टप 200 भित्र पर्छ नि सर। हामी नराम्रो छैन नि एजुकेसन सिस्टम हाम्रो। तर अरू थ्योरिटिकल जुन हामी सब्जेक्टहरू छ, म्यानेजमेन्टको कुरा, अरू ह्युमानिटिजको कुराहरू, अरू सब्जेक्टहरूमा हामीले यसलाई प्र्याक्टिकल बनाउन नसकिरहेको छ क्या। हामी थ्योरी बेस्ड भइरहेछ कि। तपाईँ एउटा MBBS कलेज हेर्नुहोस्, कलेजको नेक्स्टमा हस्पिटल हुन्छ अनि पढाउन आउने डक्टर हुन्छ कि। एउटा म्यानेजमेन्टको कलेज एकातिर हुन्छ, उसको कम्पनी काम गर्ने त्यसको छेउमा केही पनि हुँदैन, पढाउन आउने कुनै कम्पनीको म्यानेजर आउँदैन, प्रोफेसर आउँछ। भन्न खोजेको ओभरअल एजुकेसन सिस्टममा पनि केही चेन्जेस ल्याउनुपर्छ जस्तो लाग्छ क्या हाम्रो पनि यहाँनिर। अब जसरी शिक्षालाई व्यावहारिक, वैज्ञानिक, सिपमूलक र प्राविधिक शिक्षालाई अझ जोड दिने भनिएको छ, यो तर्फ चाहिँ जसरी राज्यले लगानी गर्नु पर्थ्यो आज, त्यो तपाईँले भने जस्तै राज्यले अरू क्षेत्र भनौँ न या अहिलेको अर्थतन्त्रमा जुन किसिमको समस्या आएको छ र उत्पादनसँग जोडेको हुनाले बजेट त्यतातर्फ अलि बढी केन्द्रीकृत गर्नुपर्ने भएको हुनाले शिक्षामा अलि कमजोर बजेट पुगेको हो कि भन्ने लाग्छ कि के छ? तपाईँ सबथोक सरकारले गरिदिएर पनि हुँदैन है, पहिला कुरा। अब हामी त ओपन इकोनोमी फलो गरिरहेछ। अब गभर्मेन्टले पोलिसी बनाइदिएर निजी क्षेत्रलाई नि तिमीहरू आफ्नो लागि आफ्नो प्रोडक्ट उत्पादन गर भन्ने खालको यदि पोलिसी ल्याइदिने हो भने पनि त सरकारको खर्च बढाउनुपर्छ भन्ने जरुरी त पर्दैन नि होइन। त्यसको लागि चाहिँ पोलिसिजहरू गभर्मेन्टले ल्याइदिनु जरुरी छ कि। जुन तपाईँलाई हेर्नुहोस्, हामी 1992 तिर जुन लिबरलाइजेसन पोलिसी ल्यायो नि, त्यो इकोनोमीले 1992 को जुन इकोनोमी छ आजभन्दा 20-22 वर्ष अगाडि आएको, त्यसको इम्प्याक्ट त हो नि आज 48 जुन 30 वर्ष अगाडिको जुन लगभग इम्प्याक्ट छ नि, त्यही इम्प्याक्टले आजसम्मको इकोनोमी चल्यायो भने त हाम्रो होइन र। तपाईँलाई जति पनि हामी हेर्नुहोस्, यहाँ प्राइभेट टेलिभिजनमा बसिरहेछौँ, प्राइभेटमा उ गरिरहेछौँ हो भनेको त्यो पोलिसीको इम्प्याक्ट हो नि। अब त्यसको पनि एउटा लिमिटेसन सक्यो कि। अब हामी नयाँ तरिकाले फेरि सोचेर नेक्स्ट 20 इयर्सको लागि प्लानिङ गर्नु जरुरी छ कि। तर यो बजेटले के गर्यो त, नेक्स्ट 20 इयर्स होइन कि यो बजेटको एड्रेस फोकस चाहिँ मङ्सिर र पुससम्मको लागि मात्र देखिन्छ कि। प्रब्लम त्यति मात्र छ यसमा। अर्को विषय चाहिँ सरकारले आगामी वर्षको बजेटमा 12 खर्ब 40 अर्ब 11 करोड राजस्व प्राप्त हुने दावी गरेको छ। हजुर, यो सम्भव छ? आजसम्म कहिले भएको छैन त कसरी योबाट सम्भव हुन्छ? तपाईँ किन भन्नुहुन्छ भने अगाडि पनि हामीले योभन्दा अघिल्लो वर्ष पनि हामीले 10 खर्ब 80 अर्ब जतिको एक्सपेक्टेसन गरेका थियौँ। हेर्नु, त्यसमा पनि हामी लगभग अहिले भन्यो भने त्योभन्दा अगाडिको पनि हेर्ने हो भने 9 खर्ब जतिको छ। हेर्नुहोस्, त्यो बेला हामीले आजसम्मको मिट गरेको छैन टार्गेट, कहिले पनि मिट गरेको छैन। तपाईँ अहिलेसम्म हुने भनेको टेन्टेटिभ हामी 6, 7, 7.5, 8 होइन, यसरी हामी गइरहेछ म्याक्सिमम। अब योपल्ट पुग्ला के होला आफ्नो ठाउँमा छ, यसको त फाइनल हेर्न बाँकी छ नि त। यो वर्षको त असारसम्मको हामीले फाइनल हेर्नु पर्यो। तर समग्रमा हेर्ने हो भने हामी 8 खर्बभन्दा बढी उठाउनु भनेको हाम्रो लागि एकदम ठुलो च्यालेन्ज हुन्छ। यो कुनै हालतमा पनि पुग्नेवाला छैन। हेर्नुहोस्, 12 खर्बको जुन हाम्रो रेभिन्यू एक्सपेक्टेसन छ यो पुग्दैन हाम्रोमा। अर्को चाहिँ आन्तरिक ऋणबाट 2 खर्ब 56 अर्ब भनेको छ, वैदेशिक ऋणबाट 2 खर्ब 42 अर्ब भनेको छ। अब जसरी 26 करोड वैदेशिक अनुदानबाट 53-55 अर्ब भनेको छ, यो सबै कुराहरू चाहिँ यो कतिको सम्भव छ? यिनी कुराहरूमा चाहिँ के छ? तपाईँलाई कस्तो छ भने डोनेसनको जुन एक्सपेक्टेसन गर्छ नि हामीले गिफ्ट र ग्रान्ट्सको, त्यो ग्रान्ट्स वास्तवमा हाम्रो एक्सपेक्टेसन पुरा हुन छोडिसकेको छ क्या अहिले। हामी पहिला जस्तो हामीले ग्रान्ट्स खासै पाउँदैन क्या हाम्रो देशले अहिले।
किन भन्दाखेरि अघिल्लोपल्ट अर्कै डिफ्रेन्ट इस्युजहरू अब कस्तो भन्नु ग्लोबल पोलिटिक्सले पनि इम्प्याक्ट गर्न थाल्यो। हामी कुन लाइनको हो त? आज हाम्रो त्यो कुरा हामीले किता क्लियर गर्नुपर्ने जरुरी छ क्या। जहिले हाम्रो परराष्ट्र नीति पञ्चशीलको सिद्धान्त भनेर बसेर काम छैन। अब हेर्नुहोस्, हामीले हाम्रो किता एकदम क्लियर गर्नुपर्छ कि हामी यसको यो पार्टी हो भन्ने कुरा अब चाहिँ। किनभने यहाँ ग्लोबल वर्ल्डमा अब डिफ्रेन्ट खालको पोलिटिक्सहरू डिफ्रेन्ट ध्रुवमा यो सबै देशहरू बाँडिरहेको अवस्था छ। त्यताबाट हेर्ने पनि त्यो एउटा एस्पेक्ट छ, हामीले गर्न सकिरहेको छैन। हामीले पुर्याउने भनेको लोन त लिन सकिने कुरा भयो होइन। अब त्यो त लोन पनि ल्याउने हो, अब त्यो कतिसम्म ल्याउने भन्ने कुरा आजको डेटमा भर्खरै न्युजमा तपाईँले पनि हेर्नुभयो 63,000 त पुगिसक्यो भन्छ। तर हुन त यो धेरै ठुलो कुरा त होइन, त्यसलाई हामीले धेरै इस्युज बनाउन त मिल्दैन होइन। किन भन्दाखेरि हामी लोन लिएर विकास गर्छौँ भने त राम्रो कुरा हो नि त। तर लोन लिएर हामी तलब दिन्छौँ भने चाहिँ राम्रो कुरा भएन कि कर्मचारीको। उनको विकासमा फोकस हुनु पर्यो। विकासमा फोकस भयो, त्यसले त उत्पादन गर्यो, उत्पादनले त हामी आत्मनिर्भर बन्नै भयौँ। तपाईँ आजको बजेट पनि हेर्नु न, यो बजेटमा हेर्नु न 12.5% टोटल बजेटको 12.5% हामी फाइनेन्सियल म्यानेजमेन्टमा हामीले खर्च गरिरहेछ। फाइनेन्सियल म्यानेजमेन्ट भनेको इएमआई तिर्नु पर्यो, इन्ट्रेस्ट तिर्नु पर्यो। बजेटको यत्रो ठुलो हिस्सा हाम्रो के भन्छ फाइनेन्सियल म्यानेजमेन्टमा गइरहेछ। हेर्नुहोस्, यो पनि यो त नकारात्मक सूचक भयो नि, त बढिरहेछ, घटेको छैन। हेर्नुहोस्, लगभग हामी कन्सटेन्टली यदि हेर्ने हो भने 3-4 वर्षदेखि हामी 12%, 11.5, 12, अहिले 12.5 यस्तै हामीले हाम्रो फाइनेन्सियल म्यानेजमेन्टमा बजेटको 12.5% खर्च गर्नु भने त ठुलो कुरा भयो नि त यो त। अर्को चाहिँ हामीले भनेका छौँ नि, अब गरिबी न्यूनीकरण गर्ने, विकासमा विशेष जोड दिने, अब कृषिलाई एउटा ढङ्गले पनि विकास गर्ने, कृषिमा विशेष अहिले बजेट पनि फोकस भएको भनेको छ। अब यो सारा कुराहरू जसरी सरकारले जुन एउटा टार्गेट गरेर बजेट ल्याएको छ, यसमा सामान्य खर्चतर्फ 42% देखियो अनि पुँजीगत खर्च चाहिँ 21% देखियो। यसले त्यो विकास र परिवर्तनको त्यो हाम्रो एउटा किसिमको अपेक्षा पुरा गर्न सक्छ? अब यो वास्तवमा यो बजेटले मात्र त केही पनि गर्न सक्दैन। हेर्नुहोस् है, मैले चाहिँ एकपल्ट एउटा स्टडी गरेको थिएँ होइन। जस्तो प्रदेश नम्बर 1 को मैले थोरै स्टडी गरेँ। अहिलेको पपुलेसन सेन्ससलाई यदि हेर्ने हुन्छ भने तपाईँ प्रदेश नम्बर 1 को मात्र मैले अरू पनि गरेको थिएँ। मैले एउटा इक्जाम्पलको लागि प्रदेश नम्बर 1 मा दिन खोजेँ। त्यहाँ चाहिँ टोटल हामीले घर हेर्ने हो भने 12 देखि 14 लाख घरहरू बनाइदिने हो भने हाम्रो प्रदेश नम्बर 1 को लागि सम्पूर्ण जनतालाई घर पुग्छ क्या। हेर्नुहोस्, अब हामीले डिफाइन गर्नु पर्यो कि त्यो प्रदेश नम्बर 1 को लागि कुन कुन एरियामा धान फल्छ। त्यो ठाउँमा हामीले त्यो जति पनि सबैको जो मान्छेको जनताको उ छ नि, त्यहाँ चाहिँ उनीहरूलाई चाहिँ त्यो जुन धान खेती गर्ने ठाउँबाट उहाँहरूलाई उठाउनु पर्यो कि। कसरी उठाउने, त्यसको लागि एउटा सिटी प्लानिङ गर्नुपर्छ कि। जस्तो धरानदेखि बिर्दामोडसम्मको जुन उत्तरपट्टिको साइडको ठाउँहरू छ, त्यो भनेको अलिकति धेरै खेती हुँदैन, रिसर्च गर्नु पर्यो नि। त्यो ठाउँमा तपाईँले घर बनाइदिने हो भने र एउटा अपार्टमेन्ट सिस्टमले राखिदिने हो भने होइन, अपार्टमेन्ट सिस्टमको घरहरू राख्ने हो भने त हामीलाई कति खर्च लाग्छ भन्दाखेरि एभरेजमा यदि पर स्क्वायर फिटलाई 6,000, मार्केटमा 4,000 मा बन्दो रहेछ। हेर्नुहोस्, 6,000 मात्र राख्ने हो भने पनि हाम्रो यो ओल्ड एज अलाउन्सेस र यो जुन अहिले त दिन छोड्यो हामीले, यो यस्ता केही रेगुलर एक्सपेन्डिचरहरू छ नि, 5 वर्षको जोड्ने हो भने लगभग पुग्ने रहेछ क्या हामीलाई। हेर्नुहोस्, घर बनाउनलाई 10 देखि 12 लाख होला। अब सबै सोच्नुहोस्, त्यो भइसकेपछि उहाँहरूको जो जग्गा थियो उहाँहरू आउने कसरी ल्याउने, त्यसको पनि हामीसँग छुट्टै प्लानिङ हुनु पर्यो कि। उहाँ घर भएकोलाई त्यहाँ अपार्टमेन्टमा सार्नको लागि सजिलो पाए। जो अपार्टमेन्टमा बस्नुहुन्छ उहाँहरूलाई विद्युत पर युनिट 5 रुपियाँले दिने अथवा 2 रुपियाँले दिने, जो आफै घरमा उहाँ बस्नुहुन्छ उहाँलाई 20 रुपियाँ 25 रुपियाँ लिने। अनि अरू पनि शिक्षाको कुराहरू यसरी फेसिलिटेट गर्दै जाने हो भने उहाँहरूको लिभिङ स्ट्यान्डर्ड पनि बढ्छ अनि उहाँहरूले त्यहाँ हुनुहुन्छ। उहाँको जग्गाहरू नछुने, अब त्यो जग्गा खाली भयो, त्यो ठाउँमा हामीले एउटा लेबर क्याम्प पनि बनाउने, त्यहीँ बसेर काम हुन्छ। र अब हाम्रो जुन ल्यान्ड प्लानिङमा जग्गाको जुन डिमार्केसन लाइन छ नि, यति मात्र जग्गा भनेर जुन खालको हामीलाई माथि सिलिङ लगाइदिएको छ त्यसलाई अलिकति ओपन गरिदिउँ। त्यस पछाडि के गर्ने, एउटा कुनै कम्पनीले चाहिँ सबको जग्गाहरू लिजमा लिने कि 10 वर्ष 15 वर्ष 20 वर्षको लागि। र कसरी लिजमा लिने भन्दाखेरि जसको जग्गा छ जग्गाको रेसियो हेरेर उहाँहरूलाई सेयर दिने कि। जस्तो तपाईँसँग 1 बिघा जग्गा त्यो भित्र पर्यो भने तपाईँको त्यो बराबरको सेयर तपाईँले पाउनुभयो भनेको बसी तपाईँ त्यहाँ बसेर त्यसको प्रफिट पाउनुहुन्छ। र तपाईँ कृषिको जुन रेभोल्युसन ल्याउनको लागि
जग्गा थोरै बनाएर रेभोल्युसन आउँदैन क्या तपाईँलाई। इन्स्ट्रुमेन्ट पनि किन्न सक्दैन, उसले मल पनि किन्न सक्दैन, मोडर्न टेक्नोलोजी पनि किन्न सक्दैन। त्यो कारणले अब उसले त्यहाँ कुनै एउटा कम्पनीको बेसमा यसरी गरेर प्रोडक्सन भइदियो भने त हामी आत्मनिर्भर पनि भयो। हाम्रो छिमेकी देशहरू आज हेर्नुहोस्, युएनले 2022देखि पछाडि अथवा 22मा हामीलाई खाद्य सङ्कट यो संसारमा आउँछ भनिरहेछ। हुन्छ खाद्य त हामीले वेस्ट हुने त सम्भावना छैन नि। त्यो तरिकाले जाउँ, तराईको एरिया जुन छ धानहरू त्यही अनुसार जाउँ, माथिको जुन एरियामा जे छ यसरी नि प्रदेश नम्बर 2मा आउनुहोस्। प्रदेश नम्बर 2मा तपाईँ अब असार लाग्छ जहिले डुबाउ सुन्नुहुन्छ। घर त्यसरी नै हामीले जुन महेन्द्र हाइवेको उत्तरपट्टिको साइडमा त्यसरी प्लानिङ गरेर बनाएर दिने र त्यो साइड हामीले खेती गर्ने भने आज कोही जनता डुब्यो मऱ्यो भनेर हामीले सुन्नुपर्छ र? तपाईँलाई यो तरिकाले चाहिँ के गर्नु पर्यो, पहिला त ल्यान्डको जग्गाको प्लानिङ हुनु पर्यो क्या हामीले। यहाँ यो गर्ने, यहाँ यो गर्ने, होइन? केही कुराहरू त भनेको पनि छ, बजेटले एड्रेस गराएको छ। कृषिको लागि हुने जग्गा कृषिकै पर्पसमा मात्र बिक्री गर्ने भन्ने कुराहरू छ, होइन? यसको चाहिँ वास्तवमा यो चाहिँ कस्तो भने अलिअलि सुनेको भरमा कुरा गरे जस्तो रिसर्च राम्रो भएकै छैन कि तपाईँलाई। यो बजेट जति हामीसँग 18 खर्ब आरआरको बजेट आइज, यही बजेटलाई राम्रोसँग परिचालन गर्ने हो भने जुन ढङ्गले अध्ययन अनुसन्धान तपाईँले भनेअनुसार अध्ययन अनुसन्धान गरेर तत्त क्षेत्रमा जहाँ आवश्यकता हो, जहाँ चाहिँ हामीले जहाँ यो बजेटलाई चाहिँ वितरण गर्दा त्यहाँबाट सबैभन्दा बढी चाहिँ मुनाफा आउन सक्छ, त्यस्तो क्षेत्रहरू हेरेर आवश्यकता र औचित्यका आधारमा हेरेर यदि वितरण गर्ने र त्यसरी चाहिँ बजेटलाई कार्यान्वयन गराउने हो भने हामीले चाहे जस्तो अहिलेको जुन नेपालको आर्थिक सङ्कटतर्फ अगाडि बढिरहेको अवस्था र महँगी बढिरहेको अवस्था र सारा कुरा डमाडोल भइरहेको अवस्थामा यसले मेन्टेन गर्न सक्यो? तपाईँलाई यसलाई यदि प्लान गर्ने हो हामीले, होइन? जुन मैले तपाईँलाई एउटा प्रदेश नम्बर 1 को एक्जाम्पल दिएँ, 2 को दिन्छ, 3 को पनि कुन सेक्टरमा, अब कुन ठाउँमा चाहिँ फेरि इन्डस्ट्रियल सेक्टर हुने, होइन? त्यो पनि अनाउन्स गरौँ न, त्यो एरियामा गरौँ। त्यो चाहिँ के हुन्छ भने हामीले सरकारमा बसेको मान्छेले मात्र डिसिजन गर्ने होइन कि उहाँहरूलाई लाएर कुन ठाउँमा सजिलो हुन्छ, जग्गा 50 वर्षको लागि उहाँहरूलाई लिजमा दिउँ न व्यवहार गर्ने मान्छेहरूलाई। जस्तै हामीसँग 10,000 पैसा छ भने त्यसमध्ये एउटा व्यक्तिको लागि खर्च गर्दा कुन पैसा खानामा कति खर्च गर्ने, लगाउनमा कति खर्च गर्ने, यातायातमा कति खर्च गर्ने, या बस्न भाडा कति खर्च गर्ने, यावत विषयमा साँच्चै प्लानिङबद्ध ढङ्गले गर्ने हो भने यो हामीले टार्गेट मिट गर्न सक्छौँ। हाम्रो देश त यति सानो छ सर, 7वटा स्टेटहरूलाई चाहिँ त्यही अनुसारको सिटी, एउटा त्यो मेजर सिटिज एरिया हामीले 7 देखि 10 वटालाई फोकस गरौँ, बाँकी अलिअलि छरिने त भइहाल्छ। त्यस पछाडि रहेको जग्गालाई हामीले कुन जग्गाको लागि कुन सेक्टरको के प्लानिङ गर्दा राम्रो हुन्छ, उखु खेती कहाँ गर्ने, धान खेती कहाँ गर्ने, कम्प्लिटली रिसर्च गरौँ न। हाम्रो रिसर्च टिम छ नि, सबै देशको पनि छ नि, नार्क छ, एग्रिकल्चरमा गरिरहेको, अर्थ मन्त्रालयले गरौँ, सबतिर गरौँ, त्यही अनुसारको प्लानिङ लिएर जाउँ त हामी। तपाईँलाई केही गर्नै पर्दैन नि। आज हेर्नुहोस्, हाम्रो इलामको चिया छ, हाम्रो इलामको चिया भन्छौँ, तर इन्टरनेसनली दार्जिलिङ टी भनेर ब्रान्डिङ भएको छ भनेपछि हाम्रो पनि त्यही लेभलमा गएको छ, हामीले पनि त्यसलाई गरौँ न। तपाईँलाई एउटा एक्जाम्पल दिन्छु मैले, है। एकजना दुबईको एकजना ठुलो बिजनेसम्यान हुनुहुन्थ्यो, उहाँले चाहिँ कफीको अल ओभर द वर्ल्डमा एक्सपोर्ट गर्नुहुने रहेछ। अनि उहाँसँग कुनै हामीले मिलाएर चाहिँ एकजना साथी बागलुङको, उहाँ पनि कफी बेच्ने, ल तपाईँको कफी उहाँलाई बेच्नुहोस् न त भन्दाखेरि उहाँले के भन्नुभयो, ल नेपालबाट म कफी लिइदिन्छु, तर मलाई प्रत्येक वर्ष 200 मेट्रिक टन दिनुहुन्छ भन्दाखेरि छैन कि। हेर्नुहोस्, 2 बोराको लागि उसले किन्छ त, हामीसँग त्यो भोल्युम भएन कि। कहिले के भन्छु भनेदेखि हामीसित प्रोडक्ट हुन्छ, थोरै हुन्छ, दिन सक्दैनौँ। कहिले अब त्यो कुनै कुनै सेक्टरमा धेरै भएको छ, छरिएको छ, लिन सक्दैनौँ। हाम्रो मार्केटको प्रब्लम छ क्या। अनि त्यही भएर यहाँनिर के हुन्छ, बिचको मिडल म्यानहरूले सबै एग्रिकल्चरमा सबैभन्दा ठुलो त के हुन्छ भन्दाखेरि बिचौलिया, सिधा भन्दा बिचौलिया, होइन? मैले त्यो भनिहाल्न चाहिँ नखोज्या मात्र, होइन? त्यो बिचौलियाहरूको कारणले गर्दा जति वास्तविक किसानले जति पाउनु पर्ने त्यो पाइरहेको छैन। त्यही भएर उहाँहरू आफ्नो प्रोफेसनबाट फ्रस्ट्रेसन हुनुहुन्छ, अनि उहाँहरू के हुन्छ अर्कोतिर सिफ्ट हुनुहुँदैछ। हामी कहाँ त हरेक क्षेत्रमा बिचौलियाले गर्दाखेरि समस्या उत्पन्न भयो भनिन्छ, त्यो त एउटा सर्वस्वीकार्य कुरै हो नि। हो, त्यो त अब त्यसलाई डराउनु पर्ने अवस्था छैन नि। त्यो त छैन। अब तर पनि अब सकेसम्म हामीले अब वर्ड युज नगरौँ भन्ने मात्र हो त्यसमा। तपाईँलाई आज हेर्नुहोस् न, तपाईँ जुनसुकै प्रोफेसनको मान्छेको पनि अल्टिमेट गोल भने म केही गरेर खान्छु भन्दा पनि कहाँ सेटिङ मिलाएर पाउँछु भन्ने मात्र सोच छ क्या तपाईँलाई। योबाट आउनु पर्यो, उत्पादनमूलक क्षेत्रमा जानु पर्यो। तपाईँ हेरौँ न स्टडी, तपाईँ टाढाको देशमा जानै पर्दैन कि सर। जस्तो युपी र बिहारमा हेर्नुहोस् त, त्यहाँको प्रत्येक बच्चा जो पढ्छ ऊ गभर्मेन्ट सरकारी अफिस आइपिएस अफिसर भन्छ नि, त्यसको लागि ऊ पढ्छ क्या। हेर्नुहोस्,
तर गुजरातमा जानुहोस् एकजना पनि आइपिएस अफिसर हुन खोज्दैन क्या उसले। ऊ चाहिँ सानो भए पनि व्यापारै गर्न खोज्छ क्या। भन्नु खोजेको त्यो त सोसाइटीले गाइड गर्ने कुरा पनि हो नि त। हाम्रो सोसाइटीले के गरिरहेछ, कोही एउटा एमबिए गरिसकेको स्टुडेन्टले नयाँ कन्सेप्टमा उसले बिजनेस गर्छु भन्यो भनेदेखि सोसाइटीले पहिला के भन्छ, यो अब बिग्रेछ भन्छ कि। हामी मोटिभेट गर्दैनौँ कि जबसम्म उसले आफ्नो लेभल मेन्टेन गर्दैन तबसम्म बिग्रियो भन्छ, र जुन दिन मेन्टेन गर्छ अनि मात्र यो राम्रो मान्छे थियो पहिल्यैदेखि मलाई त लागिरहेको थियो भन्छ कि। हाम्रो पर्सेप्सन यो छ क्या सोसाइटीको। यो समानताका आधारमा यो बजेट चाहिँ तपाईँले अघि पनि भन्नुभयो चितवनमा अलि धेरै बजेट कति कति ठाउँमा गयो कि भन्ने कुरा, नेताको अलिकति गृह क्षेत्र केन्द्रीकृत भएर गएको पनि कतै पाइयो भन्ने पनि कुरा आयो। यो बजेटमा समानता कतिको पाइन्छ? त्यो त पाउँदैन नि। हेर्नुहोस् होइन, एउटै क्षेत्रमा जस्तो चितवनको उदाहरण दिइहालौँ हामीले। अघिल्लो वर्षतिर त्यो झापातिरका प्रोजेक्टहरू हेऱ्यौँ होइन, पहिला योभन्दा अगाडिका बजेटहरूमा हामीले भन्दै समग्रमा हेर्दाखेरि चितवनतिर गयो अनि उता हाम्रो के भन्छ डडेलधुरातिर पनि गयो केही। भन्नु खोजा यो त इन्फ्लुएन्स त भइ नै हाल्छ। तर यो बजेटले कहाँ कन्ट्राडिक्सन गर्यो भन्दाखेरि, अथवा नीति तथा कार्यक्रममा पनि आएको थियो, एड्रेस भएको थियो, कुनै पनि बजेट प्लानिङ कमिसनले सिफारिस नगरेकोदेखि बाहेक अरूतिर हामी बजेट दिने छैन, ट्रान्सफर हुने छैन, गरिने छैन भनेर नीति तथा कार्यक्रममा आयो। तर बजेटमा फेरि त्यसको अलिकति हेर्दाखेरि त्यो जस्तो लाग्दैन। अर्को चाहिँ तपाईहरु जस्तो अर्थविदहरूसँग अर्थमन्त्रीले गहन छलफल गरेर भनौँ, या चाहिँ जो अर्थमन्त्रीले अर्थविदहरू नियुक्ति पनि गर्न सक्नु होला उहाँलाई सल्लाह लिनको लागि, हरेक क्षेत्रका अर्थविद होइन, हरेक आवश्यक पर्छ, हरेक क्षेत्रको भनौँ शिक्षाविद चाहिएला, अर्थविद चाहिएला होइन, हरेक क्षेत्रको चाहिन्छ। त्यो छलफल गरेर परामर्श गरेर बजेट तयार पारिन्छ, यसरी चाहिँ पारिन्छ कि उहाँहरूको चाहिँ अर्थ मन्त्रालय मातहतका मान्छेहरू भनौँ या चाहिँ राजनीतिक रूपमा अलिकति नजिक रहेर मात्रै तयार पारिन्छ? बजेट चाहिँ वास्तवमा यसको प्रोसेस चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि, अर्थ मन्त्रालयको एउटा बजेट डिपार्टमेन्ट कस्तो भइरहेछ, कस्तो जस्तो बजेट डिपार्टमेन्ट हुन्छ होइन, त्यो बजेट डिपार्टमेन्टले चाहिँ प्रिपेयर गर्ने हो, र त्यसमा चाहिँ नेसनल प्लानिङ कमिसनले चाहिँ विकासका जुन पुँजीगत खर्चहरूको चाहिँ उहाँहरूले गर्ने, र बाँकी जुन चालु खर्चहरू हुन्छ नि त्यो चाहिँ प्रत्येक मन्त्रालय डिपार्टमेन्टबाट हामीले पहिला डिमान्ड गर्छ, तपाईँलाई कति चाहियो भन्ने तरिकाले हामीले उहाँहरूलाई सोधेका हुन्छ। त्यो आएर त्यसको छलफलको आधारमा हामीले गर्ने हो। अब त्यहाँ बसेर चाहिँ एक्सपर्टहरू पनि हुन्छ। तर नेपालको प्रब्लम के हुन्छ भने सल्लाह नहुने होइन, हुन्छ कि सल्लाह पनि हुन्छ, डिस्कसन पनि हुन्छ, तर जो मान्छे मेन हुन्छ उहाँलाई नि म आफूलाई एक किसिमको हाम्रो नेताजीहरूमा मन्त्रीजीहरूमा के कुरा चाहिँ मलाई भित्रबाट छ जस्तो लाग्छ भने नि, सबै कुरा नर्मली मलाई थाहा छ भन्ने खालको उहाँहरूलाई एक त्यो कन्सेप्ट चाहिँ छ जस्तो लाग्छ। उनीहरूबाट सुन्ने मात्रै हो, तर यिनीहरूभन्दा मै विद्वान छु, मैले डिसिजन गर्ने हो भन्ने खालको हुन्छ। अनि केही कुराहरूमा मेजर कुराहरूमा त्यो चेन्ज हुन्छ, बाँकी त उहाँहरूको स्टाफहरूले नि जुन बजेट डिपार्टमेन्टको स्टाफ हुन्छ ओभरअल प्रिपरेसन त उहाँले नै गर्ने हो, फटाफट उहाँहरूले आफ्नो तरिकाले गर्नुहुन्छ। कहिलेकाहीँ त के पनि हुन्छ भन्दाखेरि अघिल्लो वर्षको बजेटको लाइनहरू चेन्ज नभएको डेटाहरू तपाईँले 2-3 वर्षको कम्पेयर गर्नु भने पाउनुहुन्छ कि तपाईँले। अब हाम्रो देशबाट भनौँ न, या अहिलेको स्वास्थ्य क्षेत्रको कुराकानी गर्दा नेपालबाटै अब अलि राम्रो उपचारको लागि बाहिरी देशहरूमा जाने नेताहरू, हाम्रो नेताहरू पनि बाहिरै जानुहुन्छ धेरै जस्तो उपचार गर्नको लागि, त्यो श्रृङ्खला बढेको पनि छ। अनि यो देशमै राम्रो किसिमको अस्पतालहरू निर्माण गर्नको लागि र गुणस्तरीय किसिमको एउटा स्वास्थ्यको क्षेत्रमा लगानी गर्ने अहिलेको बजेटले कतिको सम्बोधन गरेको छ? त्यसतर्फ सरकारको अहिलेको यो बजेटले कतिको चाहिँ सम्बोधन गरेको देखिन्छ? वास्तवमा कस्तो छ भन्दाखेरि मैले अघि भनिसकेँ नि, बजेटले जुन स्वास्थ्य क्षेत्रको कुराहरूमा पनि त्यति जति एड्रेस गर्नुपर्छ। तपाईँले के कुरा बुझ्नु भन्दाखेरि त्यसको एक्ज्याक्टली कस्तो छ भने चाहिँ अघिल्लो वर्ष हाम्रो मेन प्रायोरिटी स्वास्थ्य क्षेत्र थियो, यो पल्टको मेन प्रायोरिटी स्वास्थ्य क्षेत्र छैन, हाम्रो लिस्ट प्रायोरिटीमा छौँ क्या हामी। अहिले चाहिँ विशेष गरी कृषि भनिएको छ क्या, कृषि र रोजगारीको कुरा हामीले सकेसम्म हाम्रो अब्जेक्टिभ के भन्दाखेरि सकेसम्म हामी सेल्फ सस्टेन हुने ट्राई गरिरहेछ क्या अहिलेको लागि चाहिँ। तर अब कस्तो छ भन्दाखेरि हामी पोलिसी बनाइदिने हामीले धेरै कुराहरू हेर्न बाँकी छ कि। हेर्नुहोस् जहिले पनि हाम्रो बजेटहरू आउँछ चुनावको लागि लक्षित, अथवा चुनाव सकिएर आयो भने चाहिँ अब मलाई लाग्छ अर्को वर्षको बजेट मात्र वास्तवमा इकोनोमिक बजेट आउँछ कि।
किनभने चुनाव सकिसकेको हुन्छ 5 वर्षसम्म त जनताले सम्झिने कुरा हुँदैन 4 वर्ष अगाडिको बजेट किनभने इमिडिएट बजेटले मात्र एड्रेस गर्ने कुरा हो र हाम्रो एउटा नेगेटिभ कुरा चाहिँ के भइरहेछ भन्दाखेरि जुन अघि हामीले सुरुमै वृद्ध भत्ताको कुरा गरे यसमा चाहिँ पोलिटिकल पार्टीहरूको कम्पिटिसन जस्तो देखिरहेछ कि त्यही भएर मैले भने नि कसैले बढाउने कसैले पैसा बढाउने अब यो कहिलेसम्म बढाउने हैन यसमा राजनीतिकरण भइरहेछ आफ्नो रोटी सेक्ने काम भइरहेको छ वास्तवमा त्यो त्यसको रोयल्टी खाने काम भइरहेछ कि सर जसले गराएको थियो उहाँहरूले हैन म चाहिँ त्यसरी भन्ने गर्छु यसलाई एकजना कुनै एउटा पोलिटिकल पार्टीले गर्यो उहाँले त्यसको अहिलेसम्म रोयल्टी खाइराख्ने भन्ने कुराहरू तपाईले अघि नै भन्नुभयो यसमा त जसरी एउटा हुम्लाको नागरिकको औसत आयु र काठमाडौँको नागरिकको औसत आयुको बेसमा 70 वर्ष अप्रोप्रिएट एउटै त छैन होला पक्कै पनि त्यसको आधारमा वृद्धा भत्ता दियो भने त्यो चाहिँ उपयुक्त हुन्थ्यो हैन त्यो हिसाबले त देखिए नै 68 राखियो हो कि अथवा गरिबीको रेखा मुनि भएको जनतालाई मात्र राख्नु पर्थ्यो अब काठमाडौँको 500ले घर भएको मान्छेलाई त्यो पैसा अप्रोप्रिएट छ कि छैन त हामीले सोच्नुपर्ने अवस्था आएको छ कसैले त्यो वृद्धा भत्ता लिन्न भनेर सरकारलाई नै फिर्ता दियो भने त्यसलाई सम्मान गर्ने भनेको सरकार यो पल्टको बजेटले केही भन्ने छ मलाई लाग्छ तर त्यो होला हो हामीले पोजिटिभ सोचौँ यसलाई यसलाई हामी सुरुमै गर्नु होला नि किनभने उहाँहरूले आफ्नो करोडौँको सम्पत्ति जो दान गर्ने मान्छेहरू हुनुहुन्छ 4-5 महिनाको आवश्यकता छैन त्यो त उहाँहरूलाई आवश्यकता नहुने हुन्छ तर त्यो कन्सेप्ट धेरै बसोस् त्यो भएको यो इन्टेन्सनली के भन्दाखेरि हेर्नु सरकारले एकातिरबाट बजेट वृद्ध भत्ता दिइरहेछ हेर्नुहोस् अर्कोतिरबाट के मोटिभेट गरिरहेछ भन्दाखेरि नले है पैसा हुनेहरू हैन घुमाइ फिराइ त राम्रै पक्ष हो घुमाइ फिराइ त नल्याउ भनिरहेछ नि यो चाहिँ एक्ज्याक्टली कस्तो भन्नुहुन्छ भने इन्डियामा पनि हामी छिमेकी देशमा भारतमा हाम्रो के भयो थियो भन्दाखेरि जुन त्यो सब्सिडिजको ग्यासहरू हुन्थ्यो नि त्यो हुनेहरूले चाहिँ पैसा हुनेहरूले चाहिँ नल्याउ है भनेर विज्ञापनहरू बचाएको थियो कि भनेपछि जोसँग पैसा छ उसले पनि पहिला लिन्थ्यो कि जस्तो मार्केटमा सब्सिडिजको 400-500 रुपियाँमा 1 सिलिन्डर ग्यास पाउँथ्यो मार्केटमा 900 रुपियाँ पर्थ्यो किन नकिन्ने हैन र त्यो खालको त्यो नलिन खोजिरहेको यही कन्सेप्टलाई हामीले यसरी नै हाम्रोबाट पनि मोटिभेट गरिरहेको जस्तो लाग्छ मलाई तर पोजिटिभ कुरा हो भएदेखि राम्रै हुन्छ अब हामीले अलिकति यस्तो स्वास्थ्य क्षेत्रको अझै टुङ्गिन बाँकी छ स्वास्थ्य क्षेत्रमा राज्यले जसरी भनौँ या चाहिँ दुर्गम क्षेत्रहरूमा अस्पतालहरू निर्माण गर्ने विभिन्न कुराहरू आयो अघिल्लो सरकारले त्यो निर्णय पनि गरेको थियो त्यो कार्यान्वयन हुन सकेको छैन यावत विषयहरू छन् अब देशमै गुणस्तरीय एउटा भनौँ न एउटा स्वास्थ्य भयो भने या स्वास्थ्य आफू चाहिँ बाहिर जानुपर्ने यहीँको स्वास्थ्य क्षेत्रमा आफूलाई विश्वास लाग्यो भने बाहिर उपचार गर्न कोही पनि जानेवाला छैन त्यो हिसाबले हेर्दाखेरि स्वास्थ्यमा गरेको लगानी र अहिले सरकारले दिनुपर्ने प्राथमिकताको हिसाबले हेर्दा तपाईँले हेरेको डाटा हुन्छ के छ एउटा चाहिँ फेज यो वर्षको र पोजिटिभ कुरा स्वास्थ्य क्षेत्रमा के छ भन्नु भने प्रत्येक जुन स्टेटहरू छ नि त्यहाँनिर हामी मेडिकल कलेजहरू इस्टाब्लिस गर्ने भन्ने कुरा छ दुईवटा यो चाहिँ एउटा पोजिटिभ कुरा छ कि यसको लागि किन भन्दाखेरि हामीलाई त जति हाम्रो लागि भनेको त स्वास्थ्य कर्मीहरूको अभाव हो नि त र किन भन्नुहुन्छ भने जति काठमाडौँमा खोलेर भएन कि काठमाडौँमा एमबिबिएस पढाए मान्छे त हुम्लामा गएर त उसले जागिर खाँदैन जबरजस्ती 2 वर्ष तपाईँ राख्नु होला 1 वर्ष राख्नु होला त्यो त सधैँ पर्मानेन्ट सोल्युसन त भएन नि र जुन हाम्रो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान छ हुम्लाको हो त्यसलाई पनि एकदम इफेक्टिभली चलाउनु पर्यो जुन हाम्रो डाक्टर साहबले धेरैपल्ट उहाँले आवरण अनुसार पनि गर्नुभएको थियो गोविन्द केसी डाक्टर साहबले हैन त्यसैको लागि भनेर पनि यो खालको रिमोट एरियासम्म चाहिँ डाक्टरहरूको एक्सेस हुने कुरा हैन यो भइदिएदेखि चाहिँ वास्तवमा के हुन्छ अर्को शिक्षा क्षेत्रको अर्को एउटा पोजिटिभ कुरा के छ भने यो ब्याचलर र मास्टर्सको उच्च शिक्षा गर्ने नेपालमा गर्नेहरूले चाहिँ एटलिस्ट आफ्नै स्थानीय निकायमा चाहिँ केही न केही 6 महिना जति अथवा 3 महिना 90 दिनको कुरा गरेको छ क्यारे त्यति भए पनि काम गर्नुपर्ने भन्ने कुराहरू आएको छ इन्टर्नसिप टाइप के यसले चाहिँ अब के इम्प्याक्ट गर्छ र कहाँ कसरी काम दिनुहुन्छ अब यसको प्लानिङ गर्नुपर्ने हुन्छ के अब धेरै कुरा चाहिँ बजेटमा के पनि छ भन्नुहुन्छ भनेदेखि तपाईँलाई सानो सानो जुन महानगरले एड्रेस गर्दा मिल्ने कुराहरू पनि के भइरहेछ भन्दाखेरि हाम्रो सेन्ट्रल लेभलको सङ्घीय सरकारको बजेटमा एड्रेस भइरहेछ कि जुन कुरा नेसेसरी नै छैन कि छैन के कुनै सामान्य भनौँ न सङ्घीय सरकारले अहिलेको सरकारले भन्ने हो रे सम्बोधन गर्नुपर्ने विषय छैन तर सम्बोधन गरिएको छ जस्तो सुन कुनै एउटा बाटोको हामीले ओभरहेड ब्रिजको कुरा त महानगरको बजेटले एड्रेस गरिहाल्छ नि गर्दैन र एकान्त गुनाको
त्यही ललितपुर महानगरले गर्दा नि त्यो किन काम गर्यो त्यहाँको बजेटको मतलब त्यहाँ किन चाहिँ त्यसलाई चाहिँ परिभाषित गर्यो होइन त्यो अब हाम्रो के कुनै छ काम गर्यो भन्दाखेरि नेताको चाहिँ एउटा पकड क्षेत्र हुनाले या कुनै सायद अब मैले एउटा इक्जाम्पल मात्र दिन तपाईँ खोजेँ भन्दा कुनै कुनै काम गर्यो होला भन्ने होला। सामान्य स्थानीय सरकारबाट या प्रदेश सरकारबाट सम्बोधन हुने क्षेत्रमा संघीय सरकारले किन जान्छ किन भन्दाखेरि जान्न खोजे केही प्रभाव होला हामीले तर यो सङ्घीयता आइसकेपछि एउटा पोजिटिभ कुरा चाहिँ के दिन्छ भने हाम्रो बजेट ट्रान्सफर छ नि 48% जति लगभग त्यो ट्रान्सफर बजेट स्थानीय निकाय र अनि जुन हाम्रो प्रदेश सरकारमा गएको छ प्रदेश सरकारको चाहिँ धेरै इफेक्टिभ कामहरू देख्दैन जनताले फिल गराएको छैन अनि स्थानीय सरकारमा र प्रदेशमा गएर 4 खर्ब 29 अर्ब जति गएको रहेछ गएको छ 4 खर्ब जुन बजेट गएको छ यो बजेटलाई तपाईँले राम्रोसँग निहालेर यदि परिचालित रिसर्च भयो गर्नु भन्ने भयो हो। भने भ्रष्टाचार पनि बढाएको छ एउटा साइडबाट तर हेर्दाखेरि एउटा सेक्टर जुन सेक्टरल डेभलपमेन्टमा तपाईँ ओभरअल रिसर्च गर्नुभयो भने बाटोघाटो धेरैतिरको बनेको अवस्था छ कि तपाईँलाई पहिलाभन्दा कम्पेरिटिभली रोड बनेको अवस्था छ तपाईँलाई रोड बन्नु भनेको के हुन्छ भने एउटा इन्भेस्टमेन्ट हुने बित्तिकै यसले चाहिँ मल्टिप्लायर इफेक्टमा अरू पनि इन्भेस्टमेन्ट बढाउँछ क्या फेरि जस्तो तपाईँलाई नयाँ ठाउँमा सरकारले बाटो बनाइदियो भने के हुन्छ निजी क्षेत्रले गाडीमा इन्भेस्टमेन्ट गर्छ गाडी कुद्न थालेपछि साइडमा साइड होटल खुल्न थाल्छ भनेपछि रोजगारी चाहिँ त्यहाँबाट सिर्जना हुने हो नि त यो अर्को त्यसरी हो तपाईलाई भन्नै पर्ने जस्तो यो चालु खर्च 7 खर्ब 53 अर्ब भनेको छ पुँजीगत खर्च 3 खर्ब 80 अर्ब भनेको छ र वित्तीय खर्च चाहिँ 2 खर्ब 30 अर्ब भनेको छ अब हामीले प्रदेश र स्थानीय तहको 4 खर्ब 29 अर्ब भन्यो यो सरस्वती हेर्दाखेरि नि हजुर यो कतिको उपयुक्त छ यो सही ठाउँमा सही ढङ्गले बजेट विनियोजन भएको छ अब झट यो त ठिकै पनि हो मैले अघि भनिसकेँ यो धेरै भनेको चाहिँ हाम्रो जुन 2 खर्बको कुरा छ नि यो चालु खर्च वित्तीय 7 खर्ब 53 अर्ब भनेको छ यो कतिको त्यो उपयुक्त छ चाहिँ अब वास्तवमा अलिकति धेरै त धेरै नै भयो होइन तर हामीले के छ भने चालु खर्च अझै एडिसनल त हाम्रो जुन सरकार पुँजीगत खर्च 3 खर्ब 80 अर्ब छ त्यो भनेको जम्मा 21% मात्र हो कि 21% मात्र हो कि हाम्रो टोटल बजेटको 21% हो बाँकी तपाईँलाई यो जुन 4 खर्ब र जुन 7 खर्ब छ नि यो 11 खर्ब नि लगभग हाम्रो अहिले घुमाएर डिभाइड भएको मात्र हो यो सबै चालु खर्चमै जान्छ कि धेरै किनभने प्रदेश र स्थानीयको पनि त लोकल एक्सपेन्डिचर त यहाँ होलसेलमा हामीले ट्रान्सफर मात्र गरे हो नि त उहाँहरूले त खर्च गर्न बाँकी नै छ नि त सबै उहाँहरूले विकास गर्नुहुन्न नि त्यसको कति पर्सेन्ट विकास हुन्छ त 4 खर्बको अब 50% 40% नै भइदिए पनि ठुलो कुरा हो क्या हेर्नुहोस् बाँकी त्यो पनि रेगुलर एक्सपेन्डिचरै हो कि जस्तो हामी त उत्पादन गर्नुपर्छ यहाँ हामी आफै आत्मनिर्भर बन्ने भनेर एउटा किसिमको त्यो बहस चलिरहेको बेलामा पुँजीगत खर्च बढाएर हैन पुँजीगत खर्च बढाएर अलिकति विकासतर्फ हैन अलिकति अगाडि बढ्नुपर्ने बेलामा चालु खर्च बढाएर अलिकति त्यो पनि तालमेल मिलेको छैन यहाँ पनि हैन तपाईँ तालमेल त होइन नि सिधै मैले अघि भने नि पपुलिस्ट प्रोग्राम भएपछि त धेरै खर्चहरू पैसा हामीले बाँडेको छौँ कनिका छरे जस्तै छर्या छ हामीले हेर्नुहोस् चुनावको लागि भनेर भए पनि त्यसमा के भयो त्यो भएको हुनाले गर्दा के भयो त भन्दा हाम्रो विकासको कुराहरू चाहिँ त्यहाँबाट बच्यो र केही छुयो भने मात्र विकासतिर गएको जस्तो देखिन्छ कि समग्रमा हस् कार्यक्रममा हेर्नु यहाँलाई धेरै धन्यवाद छ हस् धन्यवाद मलाई बोल्ने मौका दिनुभएकोमा आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो अर्थविद ज्ञानेन्द्र अधिकारी आजको कार्यक्रमको निर्धारित समय सकिएको छ मलाई पनि बिदा दिनुहोस् नमस्ते